नमस्कार साथीहरू, यहाँले मेरो युट्युब च्यानलमा स्वागत छ। आज मैले अंग्रेजी बोल्दा बारम्बार प्रयोग हुने र जान्नै पर्ने मोडल भर्ब मेसँग सम्बन्धित विषयवस्तु लिएर आएको छु। मेको बारेमा सिक्ने होइन त साथीहरू, लागौं आजको विषयवस्तुतर्फ। युज अफ मेको प्रयोग। May is a modal verb used to express possibility, permission, wishes or blessings, and uncertainty. May एउटा मोडल verb हो जसको प्रयोग सम्भावना, अनुमति, शुभकामना वा आशीर्वाद र अनिश्चितता व्यक्त गर्नका लागि गरिन्छ। मेको प्रयोग मुख्य गरी पोसिबिलिटी, सम्भावना, permission, अनुमति, wishes or blessings, शुभकामना वा आशीर्वाद र uncertainty, अनिश्चितता व्यक्त गर्नका लागि गरिन्छ। अब हामी मेको यी मुख्य प्रयोगहरूको बारेमा मुख्य शीर्षक बनाएर सिक्नेछौँ। मे फर पोसिबिलिटी, सम्भावना व्यक्त गर्न मेको प्रयोग। When something might happen, but we are not sure, we use may. कुनै कुरा हुन सक्छ तर पक्का नभएको कुरा व्यक्त गर्न मेको प्रयोग गरिन्छ। जस्तै ऊ आउन सक्छ, ऊ जान सक्छ, पानी पर्छ होला जस्ता अनिश्चित कुरा व्यक्त गर्नका लागि हामी मेको प्रयोग गर्छौं। स्ट्रक्चर सब्जेक्ट प्लस मे प्लस verb 1। Examples हेरौं। It may rain today. It may rain today. आज पानी पर्न सक्छ। यहाँ पानी पर्ने सम्भावनालाई व्यक्त गरेको छ। He may come later. He may come later. ऊ पछि आउन सक्छ। यहाँ पछि आउने सम्भावनालाई व्यक्त गरिएको छ। अर्को हेरौं। They may win the match. They may win the match. उनीहरूले खेल जित्न सक्छन्। यहाँ जित्ने सम्भावना अर्थात् खेल जित्ने सम्भावनालाई व्यक्त गरिएको छ। यहाँ खेल जित्छै भन्ने छैन, तर जित्छ होला भन्ने सम्भावना व्यक्त गरिएको छ। यसरी कुनै काम हुन सक्छ तर स्योर नभएको कुरा व्यक्त गर्न मेको प्रयोग गरिन्छ, जसलाई पोसिबिलिटी वा सम्भावना भनिन्छ। मे फर परमिशन, अनुमति माग्न वा दिन मेको प्रयोग। मे इज युज्ड टु आस्क फर एन्ड गिभ परमिशन पोलाइटली। अनुमति माग्न र दिन मेको प्रयोग गरिन्छ। जस्तै के म तपाईको कलम प्रयोग गर्न सक्छु, के म भित्र आउन सक्छु जस्ता कुराहरू गर्न वा अनुमति माग्न मेको प्रयोग गर्न सकिन्छ। एक्जाम्पल्स हेरौं। मे आई कम इन। मे आई कम इन। के म भित्र आउन सक्छु? Yes, you may come in. Yes, you may come in. हजुर, तपाई भित्र आउन सक्नुहुन्छ। May I use your pen? May I use your pen? के म तपाईको कलम प्रयोग गर्न सक्छु? Sure, you may use it. अवश्य प्रयोग गर्न सक्नुहुन्छ। May I sit here? May I sit here? के म यहाँ बस्न सक्छु? Yes, you may sit here. Yes, you may sit here. हजुर, तपाई यहाँ बस्न सक्नुहुन्छ। May I take this book? May I take this book? के म यो किताब लिन सक्छु? के म यो किताब लिन सक्छु? Yes, you may take it. Yes, you may take it. हजुर, लिन सक्नुहुन्छ। May I talk to you for a moment? May I talk to you for a moment? के म केही क्षण तपाईसँग कुरा गर्न सक्छु? Of course,
You may talk to me. Of course, you may talk to me. अवश्य तपाईँ मसँग कुरा गर्न सक्नुहुन्छ। यसरी अनुमति माग्न र अनुमति दिनका लागि मे को प्रयोग गर्न सकिन्छ। अर्को प्रयोग हेरौं। May for wishes or blessings. आशीर्वाद वा शुभकामना दिन मे को प्रयोग। May is used to express good wishes. शुभकामना वा आशीर्वाद दिन मे को प्रयोग गरिन्छ। Examples हेरौं। May you live long. May you live long. तिम्रो दीर्घायु होस् अर्थात् तिम्रो आयु लामो होस्। May God bless you. May God bless you. भगवानले तिमीलाई आशिष दिउन्। May all your dreams come true. May all your dreams come true. तिम्रा सबै सपना पूरा होस्। May को अर्को प्रयोग। May for uncertainty. अनिश्चितता वा निश्चित नभएको कुरा व्यक्त गर्न may को प्रयोग गरिन्छ। May is used when the speaker is not completely sure. निश्चित नभएको कुरा व्यक्त गर्न may को प्रयोग गरिन्छ। जस्तै he may not know the truth. He may not know the truth. उसलाई सत्य थाहा नहुन सक्छ। She may be at home. She may be at home. उनी घरमा हुन सक्छिन्। यसरी यस्तो हुन सक्छ, उस्तो हुन सक्छ भन्ने कुरा अनिश्चित वा निश्चित नभएको कुरा व्यक्त गर्न may को प्रयोग गर्न सकिन्छ। Negative form of may. may को नकारात्मक रूप। Negative form of may is may not. may को नकारात्मक रूप may not हो। may not को प्रयोग पनि हेरौं। May not is used to express possibility of not happening. होइन होला, नहुन सक्छ भन्ने कुरा अर्थात् कुनै पनि कुरा वा काम नहुन सक्छ, हुने सम्भावना छैन भनेर व्यक्त गर्नका लागि may not को प्रयोग गरिन्छ। Examples हेरौं। He may not attend the party. He may not attend the party. ऊ पार्टीमा सहभागी नहुन सक्छ। It may not rain tomorrow. It may not rain tomorrow. भोलि पानी नपर्न सक्छ। They may not agree with the plan. They may not agree with the plan. उनीहरूले योजना नमान्न पनि सक्छन्। He may not know the answer. He may not know the answer. उसलाई उत्तर थाहा नहुन पनि सक्छ। The train may not arrive on time. The train may not arrive on time. रेल समयमै नआउन सक्छ। May not को अर्को प्रयोग may not is used to express denial of permission or no permission. अनुमति नदिनका लागि may not को प्रयोग गरिन्छ। यस्तो गर्न पाउनुहुन्न, उस्तो गर्न पाउनुहुन्न भन्नु पर्दा may not को प्रयोग गर्न सकिन्छ। Examples: You may not leave the class. You may not leave the class. तिमी कक्षा छोडेर जान पाउँदैनौ। You may not enter without a pass. You may not enter without a pass. पास बिना प्रवेश गर्न पाउँदैनौ। Students may not use mobile phones in the classroom. Students may not use mobile phones in the classroom. विद्यार्थीहरूले कक्षामा मोबाइल फोन प्रयोग गर्न पाउँदैनन्। You may not eat inside the library. You may not eat inside the library. तपाईं पुस्तकालयभित्र खान पाउनुहुन्न। Translation exercise. अनुवाद अभ्यास। Number 1. Translate from English to Nepali. अंग्रेजीबाट नेपालीमा अनुवाद गर्नुहोस्। A. May I open the window? May I open the window? B. You may take a short break.
You may take a short break. C. It may rain this evening. It may rain this evening. D. May you live a happy life. May you live a happy life. She may not come to the party. She may not come to the party. May I use your dictionary? May I use your dictionary? Number G. Students may not talk during the exam. Students may not talk during the exam. Number 8. He may win the match. He may win the match. Number I. May God bless you. May God bless you. Number J. They may not know the answer. They may not know the answer. Number 2. Translate from Nepali to English. नेपालीबाट अंग्रेजीमा अनुवाद गर्नुहोस्. नम्बर ए. के म पानी पिउन सक्छु? के म पानी पिउन सक्छु? नम्बर बी. तपाईं अब घर जान सक्नुहुन्छ. तपाईं अब घर जान सक्नुहुन्छ. ऊ आज कक्षा नआउन सक्छ. ऊ आज कक्षा नआउन सक्छ. नम्बर डी. तपाईं दीर्घायु हुनुहोस्. तपाईं दीर्घायु हुनुहोस्. नम्बर ई. विद्यार्थीहरूले कक्षामा कुरा गर्न पाउँदैनन्. विद्यार्थीहरूले कक्षामा कुरा गर्न पाउँदैनन्. नम्बर ए. भोलि उनीहरू नजान सक्छन्. भोलि उनीहरू नजान सक्छन्. नम्बर जी. के म तपाईंको कलम प्रयोग गर्न सक्छु? के म तपाईंको कलम प्रयोग गर्न सक्छु? नम्बर एच. भगवानले तपाईंलाई आशिष दिउन्. भगवानले तपाईंलाई आशिष दिउन्. नम्बर आई. उसले खेल जित्न सक्छ. उसले खेल जित्न सक्छ. नम्बर जे. उसलाई उत्तर थाहा नहुन सक्छ. उसलाई उत्तर थाहा नहुन सक्छ.